नमस्कार, एमए च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैँ साताभरका आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट। हैसियत बढीको बिमाले बिमा सरेन्डर डरलाग्दो सङ्ख्यामा बढ्दै गएको छ। यसले दाबी भुक्तानीमा समस्याले बिग्रिएको बिमाको छवि थप धुमिल हुने चिन्ता बढाएको छ। सहकर्मी नवीना निराउलाको यो रिपोर्ट। आम मानिसमा बीमाप्रतिको धारणा सकारात्मक छैन। अझ परिपक्व बीमाको रकम भुक्तानी लिन गर्नुपर्ने संघर्षले बीमित हैरान हुने गरेका छन्। बीमा एउटा बचत हो, यसले विपदमा सहयोग हुन्छ भन्दा पनि पछिल्लो समयमा त समाजमा बीमा एउटा हिंसाको कारक पनि बन्दै गएको छ। यस्तै बीमा गर्ने र बीचमै छोड्ने प्रवृत्ति बढ्दो छ। नेपालमा पछिल्लो समय समर्पण गर्ने क्रम डरलाग्दो आयतनमा वृद्धि हुँदै गएको नियामक निकायकै तथ्याङ्कले देखाएको छ। बीमा समितिका अनुसार आर्थिक वर्ष 2078-79मा 12 अर्ब 18 करोड़ 8 लाख बढी रूपैयाँका 81,660 बीमाले समर्पण भएका छन्, जुन रकमका आधारमा गत वर्षभन्दा 23% बढी हो। यसरी उच्च दरमा पोलिसी अस्वीकार्य हुनुलाई बीमा क्षेत्रमा राम्रो मानिँदैन। नियामक निकायदेखि बीमा कम्पनी, बीमा अभिकर्ता र स्वयं बीमित उत्तरदायित्व बन्न नसक्दा यस्तो अवस्था आएको विज्ञको तर्क छ। यो सरेन्डर हुनमा चाहिँ यसका 4वटा पक्षहरू चाहिँ दोषी छन्। पहिलो पक्ष भनेको चाहिँ बीमा समिति, रेगुलेटर र उसले बनाएका नीति नियमहरू, त्यो महत्त्वपूर्ण हुन्छ। त्यसपछि दोस्रो महत्त्वपूर्ण यसको चाहिँ प्लेयर भनेको बीमा कम्पनी र बीमा कम्पनीहरूको आफ्नो पनि एउटा अन्डरराइटिङ नीति हुन्छ। उनीहरूले आफ्नो अभिकर्ताहरूलाई कति तालिम दिएका छन् र चाहिँ फाइनेन्सियल अन्डरराइटिङको लागि कतिको सचेत गराएका छन्। अर्को महत्त्वपूर्ण पाटो भनेको बिमितहरू हुन्। बिमितहरूलाई पनि के कुरो थाहा छैन भने मैले कति रुपियाँको चाहिँ बिमा गर्न आवश्यक छ, कुन पोलिसी लिन आवश्यक छ, कति वर्षको पोलिसी मैले लिँदाखेरि मलाई राम्रो हुन्छ भन्ने थाहा छैन। एउटा बीमितले बीमा गर्दा आम्दानीको स्रोत के हो र उसको कमाई अल्पकालीन वा दीर्घकालीन हो भन्ने जानकारी हुन जरुरी हुन्छ। हैसियत बढीको बीमाले समर्पण मात्र नभई हिंसा समेत निम्त्याइरहेको छ। जीवन बीमामा हुने गरेको समर्पण बीमित बीमा कम्पनी हुँदै मुलुककै लागि घातक छ। यस्ता खालका पोलिसीहरू बजारमा ल्याइएको छ। पहिला 2 वर्षमा चाहिँ त्यसलाई सरेन्डर गर्ने अधिकार दिएको थियो छुट, त्यसलाई बीमा समितिले 3 वर्ष बनायो। अहिले त्यसलाई 5 वर्ष बनाउनु पर्छ कि भनेर सोचिराखेको छ। वास्तवमा भने यो सिंगल प्रिमियम पोलिसी जुन छ त्यसको चाहिँ सरेन्डर रेट चाहिँ बढी छ जस्तो लाग्छ। सिंगल प्रिमियम पोलिसी नै यो अहिलेको सरेन्डरको एउटा महत्त्वपूर्ण कारण हो र यो मलाई लाग्छ यो घातक पनि छ बीमा उद्योगको लागि। पहिलो त नेपालीहरूले स्वतस्फूर्त रूपमा बीमा गर्नुपर्ने वातावरण बनाउन सक्नुपर्छ। त्यसमा सर्वप्रथम बीमा शिक्षाकै खाँचो छ। नत्र यस्ता कारणले बीमाप्रतिको आकर्षण भन्दा पनि विकर्षण बढ्ने निश्चित छ। प्रशस्त सम्भावनाका बीच नेपालको पर्यटन उद्योग आश र त्रासमा गुज्रिँदै गरेको छ। पर्यटन उद्योगमा सरकारले उदारतापूर्वक लगानी नबढाउँदा अपेक्षित उपलब्धि हासिल नगरेको व्यवसायीको गुनासो छ। सहकर्मी प्रमिला खतिवडाको यो रिपोर्ट। पर्यटन मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो जनवरीदेखि जुलाईसम्म कुल 2,85,000 माथि पर्यटकले नेपाल भ्रमण गरेका छन्। पर्यटकीय हिसाबले सेप्टेम्बर अक्टोबर महिना मुख्य सिजन भए पनि नेपालमा भारत र चीनबाट मात्र पर्यटक धेरै भित्रिने गरेका छन्। कोविड पछिको अवस्था केही असहज भए पनि हालका दिनमा भने अप्रत्याशित नेपालमा पर्यटक बाक्लिएका छन्। भारतीय पर्यटकको आगमन राम्रो भए पनि भारतीयले भारतीय रकम मात्र खर्च गर्ने भएकाले नेपाललाई विश्व बजारबाट आयात गर्न चाहिने रकम अर्थात डलर खर्च गर्न पर्यटक आवश्यक छ। अत्यावश्यक सामान डलरमा आयात गरिनुपर्ने भएकाले र जीडीपी लक्ष्य हासिल गर्न युरोपेली अमेरिकी नागरिक नेपाल आउन जरुरी रहेको छ। टुरिस्टिक ठाउँहरुमा पनि अब टुरिज्म पुर्याउनु पर्छ। सधैँ यो फेमिलियर भइसकेको डेस्टिनेसन मात्रै जानुहुन्न भन्ने हाम्रो सरकारवालाहरूलाई निकायलाई अनुरोध हो। अब यसमा मुख्य कुरो चाहिँ सरकारी भूमिका नै महत्त्वपूर्ण हुन्छ। हामी व्यवसायीहरू जहाँ फाइदा छ त्यहाँ व्यवसाय गर्न जान्छौँ, कुनै न कुनै व्यवसायहरू जान्छ नि। यस अर्थमा नेपाल सरकारको महत्त्वपूर्ण भूमिका हो। त्यसलाई रिसर्च, रिभ्यू, पर्यटन व्यवसायहरूले चाहे अनुसारको
आफ्ना गतिविधिहरू के छन्, के खोजिया छन्, त्यसको भावमा चाहिँ हाम्रो टुरिज्म गतिविधि बढ्नुपर्छ भन्ने। पर्यटन उद्योगलाई फस्टाउन पर्यटन र पर्यटकलाई सञ्चालन गर्न अध्ययन, कार्यान्वयन र प्रचार प्रसार आवश्यक छ। लग्जरी टुरिस्ट आउन नसकेको अवस्थामा मार्केटिङ सही ढंगले गर्न नसकेको आरोप सरकारमाथि छ। यसमाथि अन्तर्राष्ट्रिय टिकट महँगो भएकाले अझ प्रभावित भएको छ। हामीले हिमाल देख्दैमा र तपाईको विभिन्न गतिविधिमा समावेश हुँदैमा मात्र त्यो पर्यटनलाई बुझेको भन्ने होइन। त्यो भित्रको समस्याहरू के छन्, पर्यटन भने के हो, पर्यटक भने के हो, पर्यटन र पर्यटकलाई कसरी सञ्चालन गर्नुपर्छ, त्यसले हामीलाई फाइदा र बेफाइदा के दिएछन् अथवा दिनुपर्छ, र हामी कुन प्रोडक्टमा छौँ, र टुरिज्म के भयो भने सेल्स हुन्छ, र टुरिज्मलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरो वास्तवमै इन्भल्भ भएको पर्यटन व्यवसायहरूको भावना अनुसार नेपाल सरकार हिँड्नुपर्छ। फर स्योर अब तपाईँको यो कोभिडले त यसै हामी त अब अप्ठ्यारो स्थितिबाट चाहिँ गुज्रिँदै आएको हो, र आउने सिजनमा चाहिँ विदेशी पर्यटकहरूको आगमन चाहिँ पहिलाको वर्षहरूभन्दा कम्पेरिटिभली राम्रो हुन्छ भन्ने पक्षमा चाहिँ हाम्रो बुझाइ छ। पर्यटन क्षेत्रको वास्तविक विकास हुन सबै क्षेत्रलाई समेट्न नसकेको आक्षेप व्यवसायीको छ। कुनै ठाउँमा आकर्षण भए पनि पहुँच नभएको र पहुँच भएको ठाउँमा आकर्षण नहुँदा विकासमा बाधा पुगेको व्यवसायीको भनाइ छ। पर्यटकका लागि आकर्षण मानिएको हाइकिङ, पर्वतीय उडान, ट्रेकिङ, ट्राभल, होमस्टे लगायतको डिजिटल प्रमोशनको अभाव देखिएको छ। यसबाहेक लगानीको ठूलो स्रोत सरकार नै भएकाले पर्यटक भित्र्याउने वातावरणका लागि पूर्वाधार लगायत नयाँ मोडलमा सरकार जान आवश्यक छ। तथापि कोभिड पछि पछिल्लो 7 महिनामा करिब 3 लाखको हाराहारीमा पर्यटक भित्रिनुले पर्यटन क्षेत्रमा चाँदीको घेरा देखिएको बुझ्न सकिन्छ। कुनै समय 600 कालीगढ राखेर 2 दर्जन बढी मुलुकमा नेपालको हस्तकलाका सामान निर्यात गर्ने लक्ष्मी वुडक्राफ्ट अहिले सङ्कटको भुमेरीमा फँसेको छ। हरेक वर्षको नीति तथा कार्यक्रममा सरकारले उत्पादनमुखी अर्थतन्त्रको बखान गरे पनि स्थानीय उद्योगले आफूलाई सुरक्षित महसुस गरेका छैनन्। सहकर्मी कोमल शेरचनको यो रिपोर्ट। उद्यमीका अनुसार बिचौलियाका कारण नेपालको मौलिक उद्योग संकटमा पर्दै गएका छन्। राजनीतिक अस्थिरता र स्पष्ट नीतिको अभावमा सञ्चालित उद्योग धन्दा आग्लो लाग्ने अवस्थामा पुगेका छन्। विगतको तुलनामा अहिले आफ्नो कारोबार शून्य अवस्थामा पुगेको उद्यमीको सो मूल्याङ्कन छ। न सरकारको भर छ, न आफ्नो इच्छा शक्तिको उपादेयताले नै कुनै सुधार ल्याउन सकिन्छ। अहिले मैले औषधि खाने पनि पैसा छैन। जति मैले ह्यान्डिक्याप इन्स्टिट्युट खोल्छु भनेर कमाएको त्यो जुन चाहिँ जग्गा थियो, गोदावरीको जग्गा सबै बेचेर अहिले 5 वर्ष भइसक्यो तलब त्यही खुवाइरहेछ। सिद्धो निख्रियो, एउटा घर माथि थियो त्यो पनि बेचेर निख्रियो। अहिले 3 करोड ऋण छ। अब तलब के गरेर भ्याउने र त्यो 3 करोड ऋणको चाहिँ कसरी गरेर चाहिँ मैले ब्याज तिर्ने, यही छ मलाई अहिले प्रब्लम। नेपालमा संरक्षण भन्ने कुरो केही छैन। धोबी खोलामा पालिएको जनावरको अस्थिपञ्जरबाट नेपालको मौलिक कलाका सामग्री उत्पादन गर्ने प्रेरणा प्राप्त गरेकी लक्ष्मी शर्माभित्र संघर्षका पत्रै पत्र छन्। उहाँले के गर्नुभयो भन्दा पनि के गर्नु भएन भन्ने प्रश्नबाट जिन्दगीको यात्रा आरम्भ हुन्छ। 13 वर्षकै उमेरमा विवाह भयो। 3 छोरीको आमा भए पश्चात छोरा नभएको बहानामा पतिले सौता उपहार दिएपछि हातमुख जोड्ने बाध्यताको खोजीमा जन्म दिने आमाको कोठालाई कर्मस्थल बनाए। 8,000 को लगानीमा उद्योगको बिउ रोप्नुभयो। त्यही बिउ फस्टाएर करोडौंको मालिक बन्नुभयो। शिक्षाका नाममा जम्मा 3 दिन स्कुल टेक्नुभयो। तर अहिले करोडौंका कारोबार एक्लै गर्नुहुन्छ। धारा प्रवाह अंग्रेजी बोल्नुहुन्छ। दुःखमा नातिन र सुखमा नमातिन आफूले सिकेको दिव्य ज्ञान व्यवसायमा लागू गर्नु भएको छ। लक्ष्यमा इमान्दार भएर लागे कसैले बाटो छेक्न नसक्ने उहाँको अनुभव छ। मलाई त झुन्डेर पनि मर्न पाइनँ मैले 3टा छोरीले गर्दाखेरि। अरूको ओभर एम्बेसिसमा गएर अरूसँग पनि अँगालो मार्न सकिनँ मैले 3टा छोरीहरूको लागि। किनकि मेरो बाल्यकाल के भएको थियो त भनेर। मेरो बाल्यकालमा कति थिचिमिची खाएँ मैले। श्रीमानले छोडेपछि कति थिचिमिची खाएँ। फेरि के मलाई फेरि यहाँ पछाडि चाहिँ नागले चाहिँ फेरि प्रोटेक्सन चाहियो त मलाई चाहिएन नि। आई डिड माई सेल्फ होइन। जस्तो जस्तो मादल नाच्छ त्यस्तै त्यस्तै नाचेँ मैले। जसले हात हाल्न आउँछ मैले पनि हात हालेँ। जसले जुत्न आउँछ मैले पनि जुधेँ। तर एउटा नैतिकतामा म गिरिनँ के। मैले गर्नुपर्ने कर्तव्यमा म गिरिनँ, यही हो।
उमेरले 7 दशक पार गरिसक्नुभएकी शर्माले एसियाकै पहिलो महिला टेम्पो चालकको इतिहास पनि बनाउनु भएको छ। त्यो भन्दा पनि सयौंलाई रोजगारी दिएको आफ्नो व्यवसाय अहिले 5-7 जना मजदुरमा सीमित भएको दृश्यले उहाँलाई पीडा दिएको छ। यस्ता रुग्ण उद्योग लयमा ल्याउन उत्पादनको प्रवर्धन, स्वदेशमै बजारको खोजी आवश्यक छ। मुलुक संघीय संरचनामा गएको अवस्थामा यसतर्फ तल्लो तहदेखि नै ध्यान जान आवश्यक छ। भारतले गहुँको निर्यात नखोल्दा नेपाली फ्लोर मिल बन्द हुने अवस्थामा पुगेका छन्। उद्योग बन्द गरेर पलायन हुने अवस्था आएको सञ्चालकहरूको गुनासो छ। भारतले गहुँको निर्यात नखोल्दा नेपाली फ्लोर मिल बन्द हुने अवस्थामा पुगेका छन्। उद्योगीका अनुसार कच्चा पदार्थ गहुँको अभावमा उद्योगहरू बन्द हुने अवस्थामा पुगेपछि बजारमा गहुँ, मैदा र सुजीको पिठोका साथै चोकरको अभाव हुन सक्ने भन्दै फ्लोर मिल सञ्चालकहरूले चिन्ता व्यक्त गरेका छन्। नेपालमा उत्पादित गहुँले 3 महिनासम्मलाई मात्रै धान्न सक्ने उद्योगीले बताएका छन्। रूपन्देही फ्लोर मिलका कोषाध्यक्ष अरुण कुमार गोयनकाले नेपालमा उत्पादित गहुँले उद्योगहरू 3 महिनाभन्दा बढी चल्न नसक्ने हुँदा सरकारले गहुँको आयात खोल्नका लागि भारत सरकारसँग पहल गर्नुपर्ने बताउनुभयो। नेपालमा सञ्चालित 37 वटा उद्योग मध्ये 4 वटा उद्योग बन्द भइसकेको र अन्य उद्योग पनि बन्द हुने अवस्थामा पुगेको गोयनकाको भनाइ छ। 21 वटा उद्योग रहेको लुम्बिनी प्रदेशका 17 वटा उद्योग रूपन्देहीमा मात्र रहेका छन्। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले भारतबाट गहुँ आयात गर्न चाहने उद्योगी तथा व्यवसायीका लागि सूचना जारी गरे पनि अहिलेसम्म गहुँ आयात नखुलेको उद्योगी गोयनकाले जानकारी दिनुभयो। मन्त्रालयले गहुँ आयात गर्न चाहने उद्योगी तथा व्यवसायका लागि साउन 28 गतेभित्र मन्त्रालयको इमेलमा आवश्यक कागजात पेश गर्न भनेको छ। भारतीय वाणिज्य तथा उद्योग मन्त्रालयले प्रकाशन गरेको एक तथ्याङ्क अनुसार सन् 2020-21 मा भारतले गहुँ निर्यात गर्ने दोस्रो प्रमुख देश नेपाल रहेको छ। उक्त अवधिमा भारतले नेपाललाई 3,30,707 मेट्रिक टन गहुँ निर्यात गरेको थियो। भारत सरकारले भारतका साथै अन्य छिमेकी राष्ट्रमा खाद्य सुरक्षाको कारण देखाउँदै गहुँ निर्यातमा रोक लगाएको हो। भारतले नेपालको चिया आयातमा रोक लगाएको भन्दै आपत्ति जनाएको छ। चिया निर्यात गर्दा पाएको सुविधा कटौती नगर्न कूटनीतिक पहल गर्न सरकारको ध्यानाकर्षण गरिएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता जलनाथ खनालले भारतले निर्वाचनको मुखमा आएर चिया आयातमा समस्या खडा गर्न नहुने बताउनु भएको छ। भारतमा नेपाली चिया निर्यातमा रोक लगाउने विषय बाहिर आएको भन्दै त्यस्तो हुन नदिन खनाल मार्फत इलामका चिया उत्पादकले प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराएपछि नेता खनालले यस्तो बताउनु भएको हो। उहाँले निर्वाचनको मुखमा भारतले चिया आयातमा समस्या खडा गर्नु छिमेकीसँगको मैत्रीपूर्ण विषय नभएको बताउनुभयो। नेपालले भारतमा चिया निर्यात गर्दा पाएको सुविधा कटौती गर्न सरकारले दिन नहुने भन्दै उहाँले प्रधानमन्त्रीसँग पहिलो आग्रह नै चिया निर्यातमा पाइरहेको सुविधा कटौती नहोस् भन्ने रहेको बताउनुभयो। मित्र राष्ट्र भारतबाट चाहिँ हामीले प्राप्त गरिरहेको सुविधाको कुरा पनि हो यो। त्यसकारणले त्यो सुविधालाई अहिले कटौती गर्ने हिसाबले भारतको चाहिँ अब सांसदहरूमध्ये 31 जना सांसदहरूको एउटा टिम बनाएर भर्खरै एउटा अध्ययन गरेर चाहिँ त्यो सांसदहरूको टिमले भारत सरकारलाई चाहिँ नेपालको चिया चाहिँ यो गुणस्तरहीन आयो, तल्लो स्तरको गुणस्तरको कुरा आयो र विषादी पनि आयो। त्यसले गर्दा हाम्रो अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ समस्या खडा भयो भन्ने ढङ्गको पनि रिकमेन्डेसन गरेको कुरा हामीले सुन्यौँ। सूर्योदय चिया एसोसिएसनका अध्यक्ष उत्तम कुमार श्रेष्ठले अहिलेसम्म जुन किसिमले नेपालको चिया सहज रूपमा भारत निर्यात भइरहेको छ त्यसरी नै सहज बनाइदिन प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको बताउनुभयो। अध्यक्ष श्रेष्ठले इलामको 13,000 हेक्टर क्षेत्रमा 60 लाख किलो चिया उत्पादन हुने गरेको जानकारी दिनुभयो। भाडाका यातायातमा यात्रु ठगिने गरेको प्रति संसदीय समितिले चासो देखाएको छ। तत्काल नियमित अनुगमन थाल्न सरकारको ध्यानाकर्षण गरिएको छ। साथै निर्माणाधीन आयोजना समयमै सम्पन्न गर्न समेत समितिले ताकेता गरेको छ। संसदीय समितिले सार्वजनिक यातायातले यात्रुहरूसँग मनलाग्दो भाडा असुल गरेको विषयमा तत्काल संस्थागत संयन्त्र बनाई अनुगमन गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नारायणघाट मुगलिङ र मुगलिङ पोखरा सडकको वर्तमान कार्य प्रगतिको विषयमा योजना प्रमुख र भौतिक यातायात मन्त्रीसँगको छलफलपछि अनुगमनको आवश्यकता औल्याएको हो। भाडाका सवारी साधनमा ठगिएको गुनासो आएको भन्दै समितिले त्यसप्रति संवेदनशील हुन सरकारको ध्यानाकर्षण गराएको छ। यसैगरी अतिक्रमण गरी सडक सीमाभित्र बनाएका घर टहरा तत्काल हटाउन उसले सरकारलाई भनेको छ। बाढी पहिरोले बन्द देशका मुख्य सडक तत्काल खुलाउन आग्रह गरेको छ। राष्ट्रिय गौरव तथा राष्ट्रिय स्तरका निर्माण तथा स्तरोन्नतिको काममा भइरहेको ढिला सूची तथा न्यून कार्य प्रगति ध्यानमा राखी निर्माणाधीन नारायणगढ मुगलिङ र मुगलिङ पोखरा सडक स्तरोन्नतिको काम निर्धारित समयमा सम्पन्न गर्न समितिले सरकारलाई सचेत गराएको छ। राष्ट्रिय गौरव लगायत अन्य राष्ट्रिय स्तरका सडकहरूको निर्माण तथा स्तरोन्नतिको कार्यमा भइरहेको ढिला सूची तथा न्यून प्रगतिलाई ध्यानमा राखी निर्माणाधीन नारायणगढ मुगलिङ पोखरा सडक
स्तरोन्नतिको कार्य निर्धारित समय र गुणस्तरीय रूपमा सम्पन्न गर्ने कार्यलाई तीव्र रूपमा अगाडि बढाउन समेत नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्देश गर्दछ। वातावरण मैत्री, प्रविधि मैत्री र गुणस्तरीय विकास निर्माण सहित दीर्घकालीन समाधान सहितको विकासको उपयुक्त मोडल अवलम्बन गर्ने कार्य तत्काल अध्ययन गरी कार्यान्वयनमा ल्याउन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देश गर्दछ। समितिले वातावरण, प्रविधि मैत्री र गुणस्तरीय विकास निर्माण सहित दीर्घकालीन समाधान सहितको विकास निर्माणको विषयमा तत्काल अध्ययन गरी कानून ल्याउन अराएको छ। नेपाल भारत पेट्रोलियम पाइपलाइनको दोस्रो चरणको काम भदौ अन्तिम साताबाट सुरु हुने भएको छ। 2वटा भण्डारण ट्याङ्की निर्माण भएसँगै भारतबाट पाइपलाइनबाट पेट्रोल ल्याउन सहज हुने अपेक्षा गरिएको छ। नेपाल भारत पेट्रोलियम पाइपलाइनको दोस्रो चरणको काम भदौको अन्तिम साताबाट सुरु हुने भएको छ। नेपाल ओइल निगम र भारतीय ओइल कर्पोरेसन IOC का अधिकारी बीच भारतमा भएको छलफलमा यस्तो समझदारी भएको नेपाल ओइल निगमले जनाएको छ। परियोजना अन्तर्गत नेपालतर्फको पाइपलाइनको अन्तिम बिन्दु अमलेखगञ्जमा 41,000 लिटरका 2वटा भण्डारण ट्याङ्की निर्माणको काम बाँकी छ। निगमका नायब कार्यकारी निर्देशक सुशील भट्टराई नेतृत्वको टोली र भारतीय अधिकारी बीच भएको छलफलमा भदौ अन्तिमदेखि परियोजनाको दोस्रो चरणका काम थाल्ने प्रतिबद्धता भारतीय अधिकारीहरूले जनाएको निगमले जनाएको छ। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाको दोस्रो चरणको काम अन्तर्गत 82,000 लिटर क्षमताका 2वटा भण्डार ट्याङ्की र त्यसमा इन्धन लोड अनलोडको पूर्वाधार बनाउन बाँकी छ। 41 किलोमिटर क्षमताको एउटा ट्याङ्की निर्माणका लागि भारतीय ओइल कर्पोरेसन र दोस्रोको लागि नेपाल ओइल निगमले लगानी गर्ने समझदारी छ। 2वटा पेट्रोल ट्याङ्कीमा 34वटा लोड अनलोड वे निर्माण हुनेछ। दोस्रो चरणको आयोजनाको काम सम्पन्न भएपछि पाइपलाइन मार्फत नेपालमा पेट्रोल ल्याउन बाटो खुल्नेछ। लगानी बोर्डले पश्चिम सेती र सेती नदीको MOU मस्यौदा स्वीकृत गरेको छ। परियोजना विकासका लागि भारतीय कम्पनीसँग सहमति पत्रमा प्रारम्भिक हस्ताक्षर गरिने बोर्डले निर्णय गरेको छ। लगानी बोर्डले पश्चिम सेती तथा सेती नदी जलविद्युत परियोजनाको विकासको सन्दर्भमा NSPC लिमिटेडसँग सहमति पत्रमा प्रारम्भिक हस्ताक्षर गर्ने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको बैठकले पश्चिम सेती तथा सेती नदी 6 जलविद्युत परियोजनाको विकासको सन्दर्भमा उक्त कम्पनीसँग प्रारम्भिक हस्ताक्षर गर्ने निर्णय गरेको जनाएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग लगानी बोर्डका सहसचिव अमृत लम्सालले अपर मोक्साङदी 2 327 मेगावाट जलविद्युत परियोजनाको MOU गरेर यसको सर्वेक्षणको काम अघि बढाउने निर्णय भएको बताउनुभयो। उहाँले माथिल्लो कर्णाली जलविद्युत परियोजनाको कार्यान्वयनका लागि सहजीकरण पनि बोर्डलाई अख्तियारी प्राप्त भएको पनि जानकारी दिनुभयो। यस्तै बोर्डको बैठकले तल्लो अरुण जलविद्युत परियोजना सन्दर्भमा अध्ययन गरेर विस्तृत परियोजना प्रतिवेदनलाई स्वीकारेर DPR लगायतका बाँकी काम गर्ने निर्णय गरेको छ। अप्पर मर्स्याङदी 2 327 मेगावाट क्षमताको अप्पर मर्स्याङदी 2 को जलविद्युत परियोजनाको MOU गरेर यसको सर्वेक्षणको काम अगाडि बढाउने भन्ने महत्त्वपूर्ण डिसिजन भएको छ। त्यस्तै माथिल्लो कर्णाली जलविद्युत परियोजनाको नेपाल सरकार मन्त्री परिषदद्वारा भएको डिसिजन अनुरूप यसको कार्यान्वयन गर्नलाई अघि चाहिँ सहजीकरण गर्ने सन्दर्भमा लगानी बोर्डलाई अख्तियारी दिएको छ। सहसचिव लम्साले 2022 सेप्टेम्बर 14 मा सस्टेनेबल इन्फ्रास्ट्रक्चर समिट गर्न लागिरहेको बताउँदै यसका लागि अवधारणा पत्र स्वीकृत गरेर कार्यक्रम अघि बढाउनका लागि बोर्डले काम थाल्ने बारेमा पनि छलफल भएको बताउनुभयो। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यवसाय विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। गत आर्थिक वर्षमा काठमाडौँ महानगरले 44% बराबर मात्र बजेट खर्च भएको जनाएको छ। महानगरको आर्थिक वर्ष 2078-79 को वार्षिक समीक्षा बैठकमा उक्त जानकारी गराइएको हो। गत आर्थिक वर्षका लागि कामपाले 16 अर्ब 52 करोड बढी बजेट विनियोजन गरेको थियो, जसमा जम्मा 7 अर्ब 31 करोड बराबर खर्च भएको महानगरले जनाएको छ। बैठकमा महानगर प्रमुख बालेन्द्र शाहले चालू आर्थिक वर्षमा स्वीकृत कार्यक्रमलाई कार्ययोजना र समय तालिका बनाएर कार्यान्वयन गराउनु पर्नेमा जोड़ दिनुभयो। गएको वर्ष स्वीकृत नीति तथा कार्यक्रमका आधारमा कार्यान्वयन गरिएका र गर्न नसकिएका कार्यक्रमका मूल्याङ्कन का लागि समीक्षा बैठक आयोजना गरिएको जनाइएको छ। नेपाल उद्योग परिसंघले कार्तिक तेस्रो साता CNI रोजगार तथा सिप मेला गर्ने भएको छ। परिसंघले पत्रकार सम्मेलन गरी आगामी कार्तिक 17 गतेदेखि 20 गतेसम्म काठमाडौँको ब्रिकुटी मण्डपमा CNI रोजगार तथा सिप मेला 2022 गर्ने जानकारी गराएको हो। 4 दिने मेलामा 200 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीहरूको सहभागिता रहने परिसंघले जनाएको छ। परिसंघका कार्यवाहक अध्यक्ष कृष्ण प्रसाद अधिकारीले मेलामा सिप विकास सम्बन्धी विभिन्न विषयमा विस्तृत छलफल हुनुका साथै सिपको विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूबाट प्रस्तुति समेत हुने बताउनुभयो। उहाँले मेलामा आफ्नो क्षमता अनुसारको कामका लागि कम्पनीहरूसँग
सम्पर्क तथा छलफल गर्न सकिने बताउनुभयो। अधिकारीले मेलामा कर्पोरेट हाउस, नवप्रवर्तन शैक्षिक संस्थाका विद्यार्थी, सेवा तथा उत्पादनमूलक उद्योग, निजी, सार्वजनिक तथा सरकारी अधिकारीहरू समेत गरी 50,000 भन्दा बढी व्यक्तिहरूले अवलोकन गर्ने अपेक्षा रहेको बताउनुभयो। हामीले यसलाई चाहिँ 3 दिने मेला चाहिँ 200 भन्दा बढी कम्पनीहरूको सहभागिताको चाहिँ हामीले अपेक्षा गरेका छौँ र कर्पोरेट हाउसहरू, नवप्रवर्तकहरू, शैक्षिक संस्थाका विद्यार्थीहरू, सेवा तथा उत्पादनमूलक उद्योगहरू, निजी, सार्वजनिक तथा सरकारी अधिकारीहरू समेत गरी 50,000 भन्दा बढी व्यक्तिहरूले मेलाको चाहिँ अवलोकन गर्ने हामीले चाहिँ अपेक्षा लिएका छौँ। परिसंघले मेलाबाट बजारमा सिपको उपलब्धता र सिपको आवश्यकता बीचको अन्तर बुझ्दै सम्भावित कर्मचारी र रोजगारदाता बीचको खाडल कम हुने विश्वास व्यक्त गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले नेताको नाम लिएर विकास निर्माणमा बेथिति निम्त्याउने ठेकेदारहरूलाई तह लगाउने अठोट व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा मन्त्री राईले नेताको नाम लिएर दादागिरी देखाएर विकास निर्माणका काममा बेथिति ल्याउने ठेकेदारहरूलाई तह लगाउने बताउनु भएको हो। उहाँले मन्त्रालयले यस्ता ठेकेदारहरूको खोजी गरिरहेको भन्दै ठिक लगाइने बताउनुभयो। उहाँले अहिले वैकल्पिक राजमार्गको विषयमा पनि बेथिति भइरहेको बताउनुभयो। मन्त्री राईले मन्त्री परिषदले वैकल्पिक सहायक राजमार्गका बारेमा निर्णय गरिसकेकाले अब सहायक राजमार्गको मापदण्ड बनाएर कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनु भयो। त्रुटि गर्ने कोहीले पनि छोड्ने अवस्था हुँदैन, जो जताको भए पनि हो। तर समस्या छ, बेथिति छ, कोही कसको भन्ने यो देशमा चाहिँ विभिन्न नेताहरूको खोल ओढेर चाहिँ ठेकेदारहरूको बेथिति छ। हामी त्यसले खोजी गर्दैछौँ, बिस्तारै चाहिँ हामी ठिक पार्छौँ, तर योलाई ठिक पार्छौँ त्यति जोगको हुनुपर्छ। चाहिँ वैकल्पिक सहायक राजमार्ग क्याबिनेटले निर्णय गरिसकेका छ, त्यसमा बेथिति छ। गल्लीको बाटो पनि वैकल्पिक सहायक राजमार्गमा छ, तर सहायक राजमार्ग पनि छन् त्यसमा। अब तत्कालका लागि जे भए पनि हामी कार्यान्वयन गर्छौँ। मन्त्री राईले सार्वजनिक यातायातमा वैज्ञानिक भाडा दर लागू गरिएकाले बेथिति हटेको दाबी समेत गर्नुभयो। अवस्था आजको लागि अर्थ र व्यवहारमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। तिमी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।